पहिलाको क्लासको हामीले के गरेका थियौँ कसैले भन्न सक्छ? एकजना सबैले नभन्नुहोस्, एकजना कसैले, म भन्छु भनेर एकजनाले हात उठाउँछ, कसले भन्न सक्छ? दुईवटा सब्जेक्टमा हामीले पढेका थियौँ कि एउटा चाहिँ विवाहमा चाहिँ व्यभिचार चाहिँ एकदमै धेरै कुराहरूमा हामी ग्रेटर गेस्ट पास्टरहरूले चाहिँ त्यो एउटा हाम्रो नियम होइन, तर पनि हामी आफ्नो मोटरसाइकलमा या गाडीमा एक्लै केटा एक्लै केटी चाहिँ नहिँड्ने चलन छ। चलन भन्दा त्यो गर्नुपर्छ, हामीले संसारको नजरमा पनि हामी राम्रो देखिन सक्छौँ। अर्को कुरा त हामीले व्यभिचारको दृष्टिले हेर्नु पनि हुँदैन होइन अरूलाई, व्यभिचारको दृष्टिले प्रभु यीशुले त्यो पनि भन्नु, व्यभिचार चाहिँ एकदमै त्यो विवाहमा चाहिँ या केटाले होस् केटीले, केटाले मात्रै होइन या केटीले पनि व्यभिचारको दृष्टिले नहेर्ने कुरा हामीले क्लासमा पढेका थियौँ होइन। त्यो त्यस्तै चाहिँ विवाह हुन्छ, नत्र भने अब भनौँ एउटा श्रीमती मन परेन अर्को श्रीमती गर्न लायो भने त्यसलाई विवाह चाहिँ राम्रो हुँदैन। त्यस कारणले विवाह चाहिँ हामी कसरी चाहिँ बाइबली विवाहको बारेमा हामीले पढेको छ। अर्को कुरा ऋणको कुरा, जस्तै श्रीमती बिहा गरिसकेपछि होइन श्रीमान या श्रीमती अनि पैसा ऋण लिने किसिमको कुरामा, सबै कुरा गर्ने किसिमको कुरामा चाहिँ समस्या हुन्छ। त्यस कारणले आफूसँग जे छ त्यसमा सन्तुष्ट रहने, सन्तुष्टिसहितको भक्ति नै ठुलो लाभ हो होइन, हामीले त्यो पढेको थियो। त्यस कारणले विवाहमा ऋण चाहिँ बडो महत्त्वपूर्ण कुरा, यसलाई हामीले सोच्नुपर्छ। धेरै मैले धेरै परिवारहरू देखेको छु कस्तो भन्दाखेरि बिचरा आफ्नो पैसा आफ्नो आम्दानी भन्दा नि बढी किसिमको खर्च गर्ने तरिकाहरू, आफ्नो आम्दानी भन्दा नि अझै बढी किसिमले चाहिँ खर्च गरेर त्यसरी गर्ने परिवारहरूले गर्दा समस्याहरू उत्पन्न भएको हामी देख्न सक्छौँ। त्यस कारणले विवाहमा यो दुईवटा कुरा महत्त्वपूर्ण कुरा हो, यसलाई हामीले याद गर्नुपर्छ। हरेक जोडीले, वैवाहिक जोडीले पैसा सबलाई चाहिन्छ, पैसा सबलाई आवश्यक छ, पैसा आवश्यक छ, तर आवश्यक भन्दैमा आफूसँग भएकोभन्दा बढी ऋण गर्न थाल्यो भने यसले समस्या उत्पन्न हुन्छ। त्यस कारणले विवाह असल हुन सक्दैन। त्योभन्दा अगाडि हामीले के पढेको थियौँ, मैले तपाईँलाई भनेको खोजेँ सातवटा प्रतिज्ञाहरू सुन्नुहोस् है, सकेसम्म किताब नपल्टाइकन भन्न खोज्नुहोस् त। पहिलो प्रतिज्ञा के भनेको थियो, सेवकको हृदय। जब विवाहमा दुवैजना श्रीमान र श्रीमती सेवकको हृदय भयो भने हामी विवाहलाई चाहिँ के गर्नु छ, प्रतिज्ञा, म सेवकको हृदय हुने प्रतिज्ञा गर्दछु, मतलब म मेरो श्रीमतीको सेवा गर्छु, म मेरो श्रीमानको सेवा गर्छु। दोस्रो कुरा हजुर अलग रहेर श्रीमती, त त्यसको मिनिङ चाहिँ आमबुवालाई हेला गर्नु, आमबुवालाई खत्तम गर्नु, आमबुवालाई वास्ता नगर्नु भन्ने होइन। मतलब परमेश्वरको चाहना चाहिँ विवाह भएपछि वैवाहिक सम्बन्धमा चाहिँ श्रीमान र श्रीमती सबभन्दा नजिक हुन्छ, आफ्नो श्रीमती एउटै शरीर हुन्छ, त्यहाँ टाँसिन्छन् र बुवा आमालाई आदर गर्न सक्छौँ, हामी अरू कुरा गर्न सक्छौँ। त्यसलाई सबै कुरा चाहिँ बुवा आमा, धेरै बुवा आमाको कारणले कति क्रिस्चियन परिवारको घरहरू पनि बिग्रेको छ। कारण के भने बुवा आमाको कुरा सुन्दाखेरि बुवा आमालाई चाहिँ मन पर्दैन, आफूले जन्माई हुर्काई बढाएको छोरा श्रीमतीसँग टाँसिनु गयो भने उनीहरूलाई भित्रभित्र जेलस पनि हुनसक्छ, तर बाइबलले भन्छ टाँसिनुपर्छ। त्यस कारण बुवाभन्दा प्रिय हो परमेश्वरले होइन टाँसिन। तेस्रो कुरा एकदमै सब कुरा, कुनै पनि कुरा लुकाउनु पर्ने कुरा छैन होइन, श्रीमान र श्रीमतीसँग झुट भए मात्रै लुकाउनु पर्ने, श्रीमानले पनि श्रीमतीले पनि सब क्लियर कुरा, एकदमै हृदयबाट गर्नुपर्ने कुरा। अर्को कुरा क्षमा गर्नु, चारवटा पाँच है नि त, याद गर्नु, सहनु, क्षमा गर्नु महत्त्वपूर्ण कुरा हो। जब मान्छेले यो क्षमा गर्ने कुराहरू चाहिँ धेरै किसिमको नभएर धेरै विवाहहरू बिग्रेको छ। त्यस कारण त्यो के गर्छु म, प्रतिज्ञा गर्छु सात गुणा सत्तरीचोटि क्षमा गर्नलाई होइन, 490 पटक दिनमा क्षमा गर्नलाई म प्रण गर्छु, म प्रतिज्ञा गर्छु परमेश्वरसँग। अर्को कुरा व्यभिचारबाट अलग रहनु होइन, अनि अर्को कुरा अघि भनिसक्यो म ऋण लिन्न होइन, म ऋण लिन्न हुन्छ। हामी आज चाहिँ के हुन्छ भने वैवाहिक जीवनमा यो चाहिँ प्रण होइन, यो चाहिँ बाइबलले हामीलाई के भन्छ होइन, चाहिँ वैवाहिक जीवन जब विवाहित जीवनमा चाहिँ श्रीमान र श्रीमती दुवैजना
धेरै ठाउँहरुमा चाहिँ आत्माले चलाएको हुनुपर्ने आवश्यकता छ मतलब पवित्र आत्माको सामर्थ्यमा पवित्र आत्माको शक्तिमा हामी चलाएको हुनु जस्तै हाम्रो आराधनामय जीवन पनि हाम्रो आफ्नो तरिकाले हैन आत्माको चलाइमा अनि त्यसपछिबाट हाम्रो काममा पनि परमेश्वरले हामीलाई चलाएर हाम्रो काममा पनि पाउलले एफिसी 5 अध्यायमा त त्यहाँ थुप्रै कुराहरु क्रिश्चियन हिडाईको बारेमा 4 5 6 अध्यायमा उनले लेखेका छन् त्यही किसिमले चाहिँ हाम्रो काममा हाम्रो शैतानसँगको लडाईमा हाम्रो आफ्नै शक्तिमा भरोसा गरेर होइन र गवाहीमा चाहिँ आत्माले भरिपूर्ण गवाही गर्ने साक्षी भन्ने कुरा नै आत्माले भरिपूर्ण हुने कुरा गर्नु आवश्यक छ विवाहमा आत्माले भरिएर पवित्र आत्माको अगुवाईमा हामीले यो कुरा गर्नु आवश्यक छ यो महत्त्वपूर्ण कुरा हो धेरै चर्चहरूले यो किसिमको कुरा नसिकाउने कारणले गर्दा आत्माको भरिपूरीको कुरा पनि बेग्लै किसिमका कुराले प्रस्तुत गर्ने कुराहरू छन् याद गर्नुस् तपाईले जहिले पनि एउटा क्रिश्चियनले के कुरा जान्नु पर्छ भने जुन दिन उसले येशू प्रभुलाई मुक्तिदाता र उद्धारकर्ता भनेर स्वीकार गर्छ त्यो दिन उसँग के हुन्छ पवित्र आत्मा उसँग बास गर्नुहुन्छ कहिले पनि नछोड्ने गरेर कहिले पनि अलग नहुने गरे कहिले पनि पवित्र आत्माले छोड्नु न त्यसकारणले गर्दाखेरि पवित्र आत्माले चाहिँ हामी के गर्न सक्छौ दुखित पार्न सक्छौ हामीसँग भएको पवित्र आत्मालाई हामी दुखी पार्न सक्छौ हामी रिसाउँछौ पवित्र आत्मा खुशी हुनुहुन्न हामीले एकले श्रीमान र श्रीमतीलाई गाली गर्छौ अनि पवित्र आत्मा त्यो बेलामा खुशी हुनुहुन्न याद गर्नुस् तपाईलाई मैले भन्न खोजे पवित्र आत्मालाई उहाँ खुशी नपार्न सक्छौ उहाँलाई दुखित बनाउन सक्छौ उहाँलाई रुवाउन सक्छौ उहाँलाई विभिन्न किसिमको समस्याहरूले हामीले गर्न सक्छौ तर उहाँ हामीसँग हुनुहुन्छ यो चाहिँ बाइबलीय सत्यता कसैले तपाईले पवित्र आत्मा पाउनुभयो भनेर सोध्यो भने तपाई मैले भन्ने गरेको छु तपाईको खल्तीमा छ भने दिनुस् होइन भने मैले येशूलाई विश्वास गरेको छु पवित्र आत्मा मसँग हुनुहुन्छ बाइबलले मलाई प्रतिज्ञा गरेको छ त्यसकारण यो महत्त्वपूर्ण कुरा हो प्रियहरू धेरै मानिसले यो कुरालाई बुझ्न नसकेको कारणले पवित्र आत्माको सामर्थ्य शक्तिमा अगाडि बढ्न नसकेको कारणले गर्दा अनि अहिले पनि केही चर्चका मान्छेहरू ल्याउनु प्रभु पवित्र आत्मा पठाउनुहोस् मलाई हैन पवित्र आत्मा दिनुहोस् एक किसिमका त्यसकारण यो विवाहमा चाहिँ पवित्र आत्माले भरिपूर जीवन विवाहमा चाहिँ पवित्र आत्माले सामर्थ्यले भरिपूर जीवन चाहिँ महत्त्वपूर्ण कुरा हो यो कुरालाई चाहिँ याद गर्नुपर्ने कुरा आज हामी यही विषयमा हेर्ने छौ परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो सुन्नुस् है परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो र उसको संगति परमेश्वरसँग थियो जब परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो उसको संगति परमेश्वरसँग थियो हैन उ सधैं परमेश्वर आउनु हुन्थ्यो परमेश्वर कुरा गर्नु हुन्थ्यो परमेश्वरले ए आदम भन्नुहुन्थ्यो एकदम आदम संगति थियो त्यतिखेरसम्म उनीहरूको कुनै पनि कुराहरू बिग्रेको थिएन कुनै पनि कुरामा त्यो किसिमको कुरा थिएन जब पाप गर्यो उत्पत्ति 3:8 के भयो त भन्दाखेरि उ लुक्न गयो याद गर्नुस् यो महत्त्वपूर्ण कुरा त्यसकारणले गर्दा क्रिश्चियन जीवनमा यहाँ उपदेशक 4 अध्यायको 9 देखि 12 सम्म सुलेमानले दुईवटा कुरा जो परमेश्वरको आत्माले भरिएर अब चाहिँ दुईटा कुरा चाहिँ उनले भन्छन् के भन्दाखेरि एउटा 4 9 पदमा चाहिँ के भन्छ भने एक भन्दा दुई असल हो एक भन्दा दुई असल हो जसको मिनिङ के हुन्छ विवाह गर्नु असल हो सुन्नुस् है एकदमै असल हो याद गर्नुस् उनले 9 देखि 12 सम्म तपाईले हेर्नु भने देख्न सक्नुहुन्छ उनले यो कुरामा बयान गरेको कुरा हामी देख्न सक्छौं के भन्दा एक भन्दा दुई असल हो एकदमै महत्त्वपूर्ण कुराहरु एउटा लड्यो भने पनि अर्कोले उठाउँछ होइन दुईटा श्रीमान र श्रीमतीको हुनु एकदमै महत्त्वपूर्ण कुरा हो अहिले त दुईटा पाङ्रा भएको साइकल त चल्छ अहिले एक पाङ्रे साइकल पनि मान्छेले चलाएर हिँड्छ पाउल जस्तै कोही कोही विवाह नगरी बस्ने मान्छे पनि होला नि हैन एक पाङ्रे साइकल चलाएर हैन अहिले एक पाङ्रे साइकल पनि चलाएर हिँडा देखेको छ नि दुई पाङ्रे साइकल मतलब दुईटा सँगै मिलेर हामीले गर्न सक्छौ मैले भन्न खोजेको कुरा तपाईले ध्यान दिनुस् कि दुईटा भन्दा एक हुनु भन्दा दुईटा असल हो नराम्रो कुरा हैन विवाह गर्नु सुन्नुस् है यसलाई हामीले विचार गर्नु छ तर अनि 4:12 मा के भन्छ भने तीन सुताले बाटेको डोरी हातपटि चुडिदैनन् या तीन पोयाले भनेर हाम्रो टिभीएस बाइबलमा पोया भनेको त्यही डोरी हो सुता हो जे सुके भने पनि तीनटा सुताले आजसम्म संसारमा हेर्नु भने डोरी बाँध्ने चलन पनि दुईटा भन्दा तीनटा डोरी नै बाँटिने चलन छ सायद बाइबलबाटै आएको हो कि कसरी हो मान्छेले तीन सुताको डोरी बाँध्न त्यो जे सुके भए पनि तीन सुताले बाँधेको डोरी के हुँदैन रे हतपत्ती चुडिँदैन
हामीले धेरै किसिमको कुराहरू हेरेका थियौँ म अलिकति तपाईँलाई यहाँ बताउन चाहन्छु याद गर्नुहोस् के हो तीन सुता के हो किसिमको कुराहरू यो चाहिँ उनले बताउन खोजेको कुरा विवाहमा चाहिँ त्यो आत्माले भरिपूर हुनु याद पर्नु परमेश्वरको सामर्थ्य र शक्तिमा जानु जहिले पनि हामीले एकचोटि यो धेरैचोटि देखाइसकेका के हो यो समीर भाइ अर्को छ यसैले हुन्छ अलि लेखेन हामीले पहिला पनि हेरिसकेको कुरा हो याद गर्छु विवाहमा यो चाहिँ तिन पोया भनेको या तीन सुता भनेको ख्रिस्ट श्रीमान श्रीमती बुझ्नु भने के यो तिनवटाले एउटा त्रिभुज बनेको छ यो चाहिँ विवाहको लागि यो चाहिँ त्यस कारणले क्रिस्चियन करार परमेश्वरको उपस्थितिमा हामीले गर्छौँ जहिले पनि क्रिस्चियन करार बाँधेर होइन विवाह गर्ने भन्ने कुराहरू गर्छौँ कहिलेकाहीँ धेरै मान्छेहरूले चाहिँ यसले बेविचार गरेर यसको हात बाँध्ने विवाह मैले जानेको छैन हात बाँध्ने विवाह मलाई यो आउँदा पनि आउँदैन हात बाँध्ने के विवाह हुन्छ पवित्र विवाह हुन्छ के विवाह हुन्छ हुँदैन त्यो ख्याल ख्यालको विवाह चाहिँ परमेश्वरले काहीँ पनि गर भन्नुभएको छैन एउटा कुनै मानिसले पाप गर्यो भने गल्ती गर्यो भने उसको पाप क्षमा हुन्छ भन्नुभएको छ बुझ्नुभयो नि के त्यस कारणले विवाह हुनको लागि चाहिँ यो कुरा आवश्यक छ यो कुरा जहिले पनि तपाईँले हेर्नुपर्ने आवश्यक छ सुन्नुहोस् के हुन्छ भने यो विवाह अब हामीले अस्ति नै हेरेको थियौँ समस्या पर्यो विवाहमा जेसुकै कुरा परे पनि परमेश्वरको उपस्थितिमा तब जान थाल्यो भने यो समाधान भएर जान्छ तर हामी धेरै कुराहरू अरू काउन्सिलर कहाँ नि जान्छौँ हामी विवाहमा समस्या पऱ्यो भने कुन काउन्सिल संसारतिरको काउन्सिलकमा जान्छौँ होइन संसारका विभिन्न किसिमका कुराहरूतिर जान्छौँ त्यो उनीहरूसित जब हामी तल उनीहरूको त्यो कुरा जान्छौँ त्यो कुरा गएपछि हाम्रो सम्बन्ध त झन् बढी के हुन्छ त्रिभुजको अझै टाढा हुन्छ हामीले अस्ति नै पनि एकचोटि हेरेको थियौँ होइन यो संसारतिर गयौँ भने यो सम्बन्ध श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ अझै टाढा हुन्छ हामीले सबै कुरा सल्लाह लिन जानुपर्ने कुरा त्यस कारणले गर्दाखेरि विवाहमा जहिले नि समस्या उत्पन्न हुँदा यो एरोलाई यतातिरको एरोलाई बन्द गरिदिने उतातिरको एरोलाई मात्रै जान गयौँ भनेदेखि यो सम्बन्ध चाहिँ के हुन्छ यहाँसम्म भनौँ यहाँसम्म आइपुग्यो भने यो सम्बन्ध के हो हेर्नुहोस् है ख्रिस्टको जति जति नजिक जान्छौँ हामी त्यो सम्बन्ध ख्रिस्ट र परमेश्वरको आत्माले भरिपूरी हुने जीवनको कुरामा चाहिँ हामी असल हुँदै जान्छौँ जब हामी हाम्रो सम्बन्ध ख्रिस्टमा भन्दा संसार कुरा अब श्रीमान श्रीमती मलाई खाना लाउन मलाई यी सबै कुरा गर्न तिमीले बिहा गर्यो खोइ मलाई यो कुरा छैन भनेर सांसारिक कुराहरू दिनलाई भने यो सम्बन्ध के हुँदै आयो झन् बढी टाढाहरू हुन्छ त्यसले नजिक हुँदैन सायद श्रीमानले पैसा देला लुगा देला के कुरा देला या श्रीमतीले सबै किसिमको कुरामा एकले अर्कालाई नजिक भए जस्तो महसुस हुन्छ तर त्यो सम्बन्ध चाहिँ टाढा हुन्छ सांसारिक कुराहरूको तर जति ख्रिस्टमा हो हामी सँगै बसौँ प्रार्थना गरौँ सँगै बसौँ परमेश्वरको महिमा गरौँ यो सम्बन्ध कति नजिक हुँदै जान्छ प्रियहरू त्यस कारणले यो महत्त्वपूर्ण कुरा मैले आज तपाईँहरूलाई बताउन खोजेको कुरा आत्माले भरपूर तीन सुताले बाँधेको डोरी हतपट्टि चुडिँदैन तीन सुताले बाँधेको डोरी तत्पट्टि किनभने हामी समस्या पर्यो भने ए ख्रिस्टतिर जानु दुइटैजनाले ख्रिस्टलाई हेर्ने बित्तिकै समस्या समाधान हुनेतिर छ आत्माले भरिपूर किसिमले परमेश्वरको महिमा त्यो आदम र हव्वाको पाप गरे उनीहरू कहाँ गए लुक्न गए
सम संसार को समस्या तेरे घर उन्हें लुक न गए हमें देखना सकते हों तेज काले यो चे महत्वपूर्ण कुरा इसलाय हमने तीन सूताले बाने को डोरी हाथ पाती चुन देना महिले बता हमने संबंध जति हमें परमेश्वर तेरे नजीक उन्हें जान संबंध विवाह में हमें यो कुरालाई अपनाऊं न सकते हों जति हमें विवाह में परमेश्वर को नजीक हुन्छ त्यति नै श्रीमान र श्रीमती को संबंध असल हुन्छ मजबूत हुन्छ बुझ्नु भने के ख्रीष्टतिर नजिक आत्माले भरिपूर्ण जीवन परमेश्वरको महिमा गर्ने जीवन परमेश्वरको प्रशंसा गर्ने जीवन जब हामी जति नजिक जान्छौँ जति नजिक जान्छौँ जति नजिक जान्छौँ सम्बन्ध चाहिँ श्रीमान र श्रीमतीको सम्बन्ध एकदमै स्ट्रङ अझै बलियो अझै महत्त्वपूर्ण तरिकाले अगाडि बढ्दै जान्छ प्रियहरू यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो त्यसकारणले गर्दाखेरि हामीले यसलाई विचार गर्नु हरेक विवाहमा ईश्वरीय सहायताको आवश्यकता पर्छ हरेक विवाहमा परमेश्वर को उपस्थिति को आवश्यकता पर्छ परमेश्वर को पवित्र आत्मा को शक्ति को आवश्यकता पर्छ परमेश्वर सँग को संबंध स्थापना को आवश्यकता पर्छ जब हम यसो गर्छौं योना 14 को 16 में येशूले के भन्नु भने म पितालाई प्रार्थना गर्नेछु उहाँले अर्को शान्तिदाता दिनुहुनेछ उहाँ सधैँभरि तिमीहरूसँग रहनुहुनेछ याद गर्नुहोस् यो कुरा हरेक विश्वास त्यसकारण त क्रिश्चियन विवाहलाई पवित्र विवाह भनेको किन थाहा छ हामीसँग पवित्र आत्मा हुनुहुन्छ त्यसकारणले एउटा हामीले पवित्र विवाह गर्ने कुरा के छ एकजना क्रिश्चियन र अर्को नन क्रिश्चियनको विवाह गर्न सक्दैनौँ त्यसकारण दुवैजना क्रिश्चियन हुनुपर्छ दुवैजनाले नयाँ जन्म पाएको हुनुपर्छ जै त्यस त्यसकारणले त्यो कुरालाई याद गर्छ उनीहरूसँग पवित्र आत्मा दुवैजनासँग हुन्छ त्यसपछि उनीहरूले परमेश्वरको पवित्र आत्माको अगुवाईमा उहाँ शान्तिदाता हुनुहुन्छ उहाँको सल्लाहमा हामी हाम्रो जीवनलाई हाम्रो वैवाहिक सम्बन्धलाई अगाडि बढाउन सक्छौँ हामी हाम्रो वैवाहिक सम्बन्धलाई परमेश्वरको महिमाकोतिर अगाडि बढाउन सक्छौँ यो महत्त्वपूर्ण कुरा यसलाई हामीले हेरौँ योना 16 13 र 14 के भन्छ भने उहाँले सत्यताभित्र डोराउनुहुनेछ उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन उहाँले येशूको महिमा गर्नुहुनेछ येशूको कुरा बताइदिनुहुनेछ त्यसैले पवित्र आत्माले एउटा वैवाहिक जीवन प्रेमद्वारा प्रज्वलित पार्नुहुन्छ विवाह असल हुन्छ पवित्र आत्माले विवाहमा धेरैवटा धेरै काम बाटाद्वारा काम गर्नुहुन्छ मतलब के छ भने हामी त्यसै कारणले हामी परमेश्वरको महिमाको लागि विवाहमा जहिले पनि परमेश्वरको उपस्थितिको लागि परमेश्वरको प्रेमको लागि हामी अगाडि बढ्न सक्छौँ मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ के छ भने जति हामी परमेश्वरसँगको सम्बन्धमा जति स्ट्रङ भएर बलियो भएर अगाडि जान्छौँ हाम्रो वैवाहिक सम्बन्ध त्यति नै बलियो हुन जान्छ जब हामी संसारतिर हेर्न थाल्छौँ संसारिक आवश्यकतातिर हेर्न थाल्छौँ संसारिक खाँचोतिर हेर्न थाल्छौँ अनि वैवाहिक सम्बन्ध पनि सांसारिक रूपले नै दाजिन थाल्छ अनि टाढा हुन पनि सक्छ धेरै किसिमको कुराहरू हुनसक्छ त्यस कारणले विवाहमा यो महत्त्वपूर्ण कुरा हो आत्माले भरिपूर्ण जीवन जिउनु आराधनामा आत्माले भरिपूर्ण जीवन जिउनु आफ्नो काममा जहाँ हामी काम गर्छौँ अनि आत्माले भरिपूर्ण जीवन जिउनु आफ्नो वैवाहिक सम्बन्धमा आफ्नो आत्माले भरिपूर्ण जीवन जिउनु गवाई दिनको लागि परमेश्वरले जहिले पनि याद गर्नुहोस् पवित्र आत्माको विषयमा जहिले पनि मानिसले विचार गर्नुपर्ने कुरा के हो भने जहिले पनि प्रभु म तपाईँको अगुवाई खोज्न चाहन्छु विवाहमा प्रभु म तपाईँको इच्छा खोज्न चाहन्छु तपाईँ मेरो जीवनमा के चाहनुहुन्छ त्यो होइन मैले मेरो इच्छा अनुसार तपाईँ आउनुहोस् भनेर धेरै क्रिस्चियनहरूले अहिले पनि भन्दैछन् अहिले त बिचरा थाहा नै छैन उहाँहरूलाई उहाँले जान्नु नै भएको छैन हामीलाई उहाँको इच्छा अनुसार हामीले खोज्नु आवश्यक छ तर मानिसले आफ्नो इच्छा खोज्छन् होइन अहिले म पछि तपाईँलाई एउटा उदाहरण पनि भनौँला परमेश्वरको आफ्नो इच्छा होइन पवित्र आत्मा किनभने उहाँले हामीलाई सत्यतामा अगुवाई गर्नुहुन्छ हेर्नुहोस् है जहिले पनि सत्यतामा अगुवाई गर्नुहुन्छ योना 14:13-14 उहाँले के गर्नुहुन्छ सत्यतामा अगुवाई गर्नुहुन्छ पवित्र आत्माले जहिले पनि सत्यतातिर अगुवाई गर्नुहुन्छ येशू ख्रीष्ट बाटो सत्य र जीवन हुनुहुन्छ मतलब हामीले सत्यतातिर अगुवाई गर्ने काम परमेश्वरले विश्वासीहरूलाई गर्नुहुन्छ पवित्र आत्माले भरपूर मानिसलाई त्यो कुराले उहाँले हामीले थाहा पाउन सक्छ सत्यतातिर अगुवाई गर्नुहुन्छ येशूको महिमा गर्न सहायता गर्नुहुन्छ भनेर भन्छ के भन्छ योना 16:13-14 जहिले पनि पवित्र आत्माले येशूको महिमा गर्ने कुरामा मात्रै जहिले पनि मैले भने हामीले जबसम्म पवित्र आत्माको कार्यहरू परमेश्वरको कामहरू येशू ख्रीष्टको कार्यलाई बुझ्दैनौँ अनि हामी पवित्र आत्माको कार्यको बारेमा हामी जान्दैनौँ हामी के गर्न थाल्छौँ अनि पवित्र आत्माको आफ्नै तरिकाले डिफिनेसनहरू गर्न थाल्छौँ तर उहाँको महिमा गर्ने काम पवित्र आत्माले गर्नुहुन्छ
र हामीलाई पनि त्यहीतिर इंगित गर्नु छ अहिले पनि मैले एउटा उदाहरण दिएथे नि पवित्र आत्माको काम के हो भने येशू ख्रीष्टले क्रूसमा सिद्धाइन दिनु भएको कामलाई देखाइदिनु हो सबै मानिसको अगाडि प्रकट गरिदिनु हो उहाँले त्यो उज्यालो लाइट बालेर यो अँध्यारो कोठामा लाइट बालेर हामीले सबैको अनुहार देख्न सक्यौँ नि त्यसै गरी उहाँले देखाइदिने काम गर्नुहुन्छ पवित्र आत्माको काम त्यस कारण हामीलाई पनि ख्रिस्टमा अझै नजिक मैले किन ख्रिस्टको गरेको यहाँ वैवाहिक सम्बन्ध किन ख्रिस्टको किन परमेश्वर किन पवित्र आत्माको कुरा उहाँ त्रिएक परमेश्वर हुन्छ तर ख्रिस्टको कार्य हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुरा छ ख्रिस्टको कार्यले कामले गर्दा क्रुसमा सिद्ध्याउनु भएको कुराले गर्दा आज हामी यो ठाउँमा छौँ ख्रिस्टले हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभएको कारणले हरेक श्रीमान र श्रीमती यहाँ छौँ अनि हाम्रो पवित्र विवाह भएको छ हामी परमेश्वरसित सम्बन्ध गाँसिएका छौँ हामी परमेश्वरको छोराछोरी भएका छौँ यो महत्त्वपूर्ण कुरा उहाँले के गर्नुहुन्छ भने उहाँले सहायता गर्नुहुन्छ र येशूको महिमा गर्न सहायता गर्नुहुन्छ होइन अर्को कुरा येशूको आवाज सुन्नलाई सहायता गर्नुहुन्छ पवित्र आत्माले यसो याद गर्नुहोस् धेरै मान्छेहरूले म परमेश्वरको आवाज सुन्न चाहन्छु भनेर धेरै एकदमै त्यो के भन्छ तपस्या गरेको जस्तो किसिमको जीवन जिउने पनि छन् वैवाहिक जोडीले परमेश्वरको आवाज सुन्नलाई हरेक बिहान उठेर बाइबल पल्टाएर सँगै श्रीमान श्रीमती बाइबल अध्ययन गर्दा परमेश्वरको आवाज सुने थियो मग्न श्रीमती उतातिर फर्केर श्रीमान उतातिर परमेश्वर के आवाज याद गर्नुहोस् बाइबल नखोलिकन के आवाज सुन्न सक्छौँ हामी तर के हुन्छ उहाँको आवाज सुन्नलाई कति मुसलमानहरू आवाज सुनेर पनि परमेश्वरलाई विश्वास गरे त्यो विश्वास गर्ने परिस्थितिको लागि मात्रै हो सधैँ लागि होइन सधैँ परमेश्वरले अब आवाज दिइरहनुहुन्न होइन एकचोटि उसले आवाज पाएर याद गर्नुहोस् मेरो श्रीमतीले विश्वास गरेको कारण त्यही आवाजको कारणले हो मैले तपाईँलाई भन्न खोजेको कुरा कस्तो भने मेरो श्रीमती मैले विश्वास गरेको 3 वर्षपछि मात्रै मैले मेरो श्रीमतीले प्रभु येशूलाई विश्वास गरेको 3 वर्ष मैले प्रार्थना गरेँ अनि उनले न सुतेको न उठेको भन्दा निधाको पुरै निधाको बेला पनि होइन र अनि के अरे उठेको भनेर त्यो आँखा यसो चिम्लेर भन्नु अर्धनिन्द्रामा चाहिँ उनले एउटा आवाज सुनिन् के भन्दाखेरि छोरी भनेको आवाज सुनिन् अनि उनले मलाई सोधिन् होइन मलाई कसले बोलायो अहिले छोरी भनेर भनिन् अनि मैले के भनी थाहा छ कसैले पनि बोलाउँदैन येशू ख्रीष्टले बोलाउनुहुन्छ येशू ख्रीष्टले मात्रै छोरी हुनुहुन्छ साँच्चै नै त्यसले गर्दा त्यो पवित्र आत्माले काम गर्नुभएको थियो अब सधैँभरि अब मेरो श्रीमतीलाई सधैँ बिहान उठ्ने उत्थ्यो उज्यालो हुने लाग्ने उत्थ्यो ए छोरी भनेर येशूले बोलाउनुहुन्न अब चाहिँ हामी येशू ख्रीष्टमा बाइबल अध्ययन गरेर हामी येशू ख्रीष्टको आवाजलाई सुन्न सक्छौँ मैले भन्न खोजेको कुरा त्यो आवाज सुन्नु भनेको कुरा याद गर्नु धेरै मुसलमानहरूले यस्ता किसिमका आवाज सुनेर धेरै मुसलमानहरूले विश्वास गरेका छन् तर हाम्रो जीवन चाहिँ अब हामी चाहिँ के गर्नु हो बाइबल अध्ययन गर्नु याद गर्नुहोस् उहाँको आवाज सुन्नु परमेश्वरले के भन्न चाहनुहुन्छ परमेश्वरले मेरो अगुवाई मार्गनिर्देशन मेरो सबै कुरा हामी प्रार्थना गर्दा सबै भन्छौँ प्रभु तपाईँ मेरो पथ प्रदर्शक हुनुहोस् मेरो मार्गनिर्देशन हुनुहोस् मेरो डाइरेक्टर हुनुहोस् मेरो हुनुहोस् भन्छौँ तर हामी के गर्छौँ आवाज सुन्न चाहँदैन परमेश्वरले के जवाफ दिन चाहनुहुन्छ त्यस कारणले पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ येशूको आवाज सुन्न प्रभु म आज तपाईँको आवाज सुन्न चाहन्छु वैवाहिक जीवनमा श्रीमान र श्रीमती पवित्र आत्माको भरिपूरी जीवनमा बाइबल अध्ययन गरेर सुरुवात गरेँ मैले धेरैचोटि उदाहरण दिएको छु नि बाइबल अध्ययन गरेर सुरु गर्नुभन्दा घरमा चाहिँ अब यहाँ होस्टेलमा तपाईँहरू बस्या त भन्नुहुन्न होला मलाई थाहा छैन होइन यहाँ बस्नु डोमेट्रीमा बसेको अनि तपाईँको कपल रुममा बसेको बेला ए चिया लिएर भन्नु त यहाँ चिया पाकेको हुँदैन कसरी ल्याउने होइन तर पनि घरमा भन्नुभयो भने ए चिया खानु पऱ्यो याद गर्नुहोस् अनि श्रीमतीले पनि त्यही किसिमको जवाब किनभने सुरुवात परमेश्वरको वचन अध्ययन गरेर परमेश्वरको आवाज सुनेर पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ हाम्रो पापको विषयमा कायल पार्नुहुन्छ योन्ना 16:8 मतलब पवित्र आत्माले हाम्रो पापको विषयमा हामीलाई कायल पार्नुहुन्छ मतलब के हुन्छ थाहा छ तपाईँलाई कुनै पनि विश्वासीले पाप गर्दाखेरि साँच्चै नै हो मैले पाप गर्दैछु हिजो हामी मोटरसाइकलमा मलाई हाम्रो उदय उहाँको नाम होइन उदय भाइले लिएर जाँदै हुनुहुन्थ्यो अनि उहाँले त्यो मिनी बसलाई क्रस गर्नुभयो ओभरटेक गर्नुभयो बिचरा रोकेको मिनी बसलाई ओभरटेक गरे तर उहाँले ओभरटेक गरे अलिकति पुग्ने बित्तिकै फेरि त्यही बस पनि अगाडि लग्यो अनि उसले चाहिँ अगाडि लग्यो उसले चाहिँ जहाँ पाए त्यहीँ रोकेर अगाडि लगेको थियो अनि बिचरा उदय भाइले अगाडि लानु भएको अनिखेरि अगाडि लगेर अनि घुइँकार लगेर हामीलाई छोला छोला जस्तै गरी लग्यो
अनि अलि अगाडि पुगिसकेपछि अनि गाडी रोकेर पछाडि हेरेर मर्लास भनेर गाली गरेको है अब याद गर्छु अब त्यतिखेर हामीलाई पनि रिस उठेको थियो मलाई पनि रिस उठेको थियो तर मलाई के भन्छ ए अनि मैले एउटा कुरा सम्झेँ ए म त क्रिश्चियन पो हो म त येशूलाई विश्वास गर्ने मानिस पो हो ए याद यो हामीलाई याद हुन्छ हामी सांसारिक मानिस जस्तो छैन हामीसँग पवित्र आत्मा हुनुहुन्छ त्यस कारण हामीलाई पवित्र आत्माले अब उसले त गरायो कुरा तैँले गराउनु हुँदैन मतलब त्यो कुरा देखाइदिने काम पवित्र आत्माले गर्नुहुन्छ क्रिस्चियन जीवनमा हामीले कसैको चोर्यौँ भने साँच्चै नै हाम्रो मन शान्ति हुँदैन थाहा छ तपाईँलाई पवित्र आत्माले हामीलाई कायल पार्नुहुन्छ पवित्र आत्माले त्यस कारण पवित्र आत्माको कामको लागि मैले तपाईँलाई भने नि होइन कायल पार्नुहुन्छ अर्को कुरा परमेश्वरको इच्छा अनुसार हाम्रो सेवकाई गर्न सहायता गर्नुहुन्छ प्रेरित 13:1-3 पाहुललाई याद गर्नुहोस् पाहुल र बर्नबासलाई चाहिँ परमेश्वरको कामको लागि अलग गर पवित्र आत्माले त्यहाँ भन्नुभएको थियो पवित्र आत्माले त्यहाँ देखाउनु भएको थियो त्यस कारणले गर्दा हाम्रो परमेश्वरको इच्छाअनुसार हाम्रो सेवकाईलाई काम गर्न सहायता गर्नुहुन्छ त्यस कारणले हामीले पवित्र आत्माको इच्छा अनुसार श्रीमान र श्रीमतीले परमेश्वरको उपस्थितिलाई लिएर हामी अगाडि जानु आवश्यक छ त्यस कारणले यो महत्त्वपूर्ण कुरा अर्को कुरा 16:6-9 पनि हामी देख्छौँ पाहुललाई त्यो त्यहाँ नजानु भनेर होइन गरेको कुराहरू प्रार्थना गर्न सहायता गर्नुहुन्छ रोमी 8:26-27 पवित्र आत्माले हामीलाई सुस्केरामा प्रार्थना गर्न सक्छौँ याद गर्नुहोस् यो महत्त्वपूर्ण कुरा हो प्रियहरू पवित्र आत्माको कार्यहरू अनि साँची हुन सहायता गर्नुहुन्छ प्रेरित 1:8 हामीलाई साँची हामी हाम्रै शक्तिमा याद गर्नुहोस् न त्यस कारणले परिपूर्ण जीवन त्यो जीवन हो मसँग ख्रिस्ट हुनुहुन्छ मसँग पवित्र आत्मा हुनुहुन्छ अनि तपाईँ कुनै ठाउँमा बसेर येशु ख्रिस्टको गवाही र साँची दिन सक्नुहुन्छ तपाईँलाई कसैले फकाएको भरमा चाहिँ येशु ख्रिस्टको साँची दिएको हो र होइन हामीले येशु ख्रिस्टको गवाही दिएको मलाई ख्रिस्टले म मरेको थिएँ मलाई जीवित पार्नुभयो किनभने मसँग पवित्र आत्मा हुनुहुन्छ मसँग म आत्माको अगुवाईमा हिँड्छु भनेर हामी भन्न सक्छौँ यो महत्त्वपूर्ण कुरा यसलाई हामीले बुझ्नु आवश्यक छ ख्रिस्टको प्रेमले भर्नुहुन्छ हामीलाई रोमी 5:5 र गलाती 5:22 ख्रिस्टको प्रेमले हामीलाई भर्नुहुन्छ महत्त्वपूर्ण कुरा ख्रिस्टको प्रेमले वैवाहिक जोडीलाई भर्नुहुन्छ त्यस कारणले हामी ख्रिस्टको प्रेमले प्रेम गर्छौँ हामी हाम्रो श्रीमान वा श्रीमतीलाई प्रेम गर्न सक्दैनौँ हामी हाम्रो शक्तिमा भर परेर कुनै पनि मानिसले मैले तँलाई बुझिस् भनेर श्रीमतीलाई तँलाई मैले माया गरेको थियो एकजना मैले त धेरै अगचोटि भन्छु यो विवाहको कुरा एकजना विश्वासी हुनुहुन्थ्यो हाम्रो यो फर्पिङ साइडमा अनि हामी सङ्गतिमा उहाँकोमा जान्थ्यौँ अनि जाँदाखेरि उहाँको बुवा विश्वास नगर्ने हुनुहुन्थ्यो जहिले पनि उहाँको कथा सुनाउनुहुन्थ्यो हामीलाई आफ्नो श्रीमतीलाई देखाएर भन्थ्यो यसलाई मैले बिचरा उहाँको छोरा हुनुहुन्थेन छोरी 3 हुनुहुन्थ्यो यसलाई मैले असनमा साग किनेको जसरी लिएर आयो किनेर लिएर आएको भन्नुहुन्थ्यो क्या जहिले पनि आफ्नो श्रीमतीले याद गर्नुहोस् त जीवन सङ्गिनीलाई याद गर्नुहोस् आम बाबुआमासँग छोडेर आफ्नो श्रीमतीसँग टाँसिरहने अवस्थामा भएको कुरालाई त्यस कारणले त्यो किसिम किनभने उहाँसँग पवित्र आत्मा हुनुहुन्थेन उहाँले येशूलाई विश्वास गर्नुभएको छैन त्यस कारणले उहाँले के भन्छ मैले साग किनेकोले हामी पनि भन्न सक्छौँ कहिले कहिले ए होस् गर सारा कुरा मैले गरेर तल यो अवस्थामा ल्याएँ भन्ने हामी पनि सक्छौँ तर हामीले विचार गर्नुहोस् हामीसँग पवित्र आत्मा हुनुहुन्छ पवित्र आत्माले हामीलाई प्रेम परमेश्वरको प्रेम हामीमा खनाएको छ त्यस कारणले हामी प्रेम गर्छौँ यो महत्त्वपूर्ण कुरा तर पवित्र आत्माको भरिएरले मात्रै हामी यो प्रेम गर्न सक्छौँ आफ्नो शक्तिमा आफ्नो बलमा आफ्नो सामर्थ्यमा कहिले पनि हामीले यो प्रेम गर्न सक्दैनौँ त्यस कारण पवित्र आत्माको शक्तिले मा भर परेर पवित्र आत्माले भरपूर जीवन जिएर हामी यो गर्न सक्छौँ हामीलाई कसले रोक्छ याद गर्नुहोस् कानुनले रोक्छ मान्छेले कानुनको तरिकाले विवाह नतोडेका होइन त्यसै कारण त हिन्दूहरूको त सबै धेरै कुराहरू छ हेर्नुहोस् के भन्छ थाहा छ ए बढी न अर्को श्रीमती ल्याउँछु भनेर ऊ डाइरेक्ट भन्छ हामी भन्न सक्छौँ क्रिस्चियनहरूले भन्न सक्छ किनभने हामीसँग पवित्र आत्मा हुनुहुन्छ हामी भन्न सक्दैनौँ पवित्र आत्माले भरिनु प्रेरितहरू पवित्र आत्माले भरिन आवश्यक थियो भने हामी पनि पवित्र आत्माले भरिनु आवश्यक छ याद गर्नु प्रेरितहरूलाई त यो पवित्र आत्माको भरिपूरीको जीवन आवश्यकता थियो प्रेरितहरूलाई जसले परमेश्वरले पाहुलले हेर्नुहोस् है एफिसी 5:5-6 चाहिँ आत्माले भरिनको लागि के भन्छ भने आत्माको शक्तिमा भरपूर हो आत्माको पवित्र आत्माको शक्तिमा भरिपूरी हो एफिसी 5:18 उनले भन्छन् के भन्छ आत्माको शक्तिमा
तिमीहरू भरपुर हो, वाओ, याद गर्नुहोस्। दोस्रो कुरा, दोस्रो कुरा के भन्छ, आराधनामा आत्मिक रूपले भरिपुरी हो, आराधना, परमेश्वरको आराधना। एफेसी 5:19 हामी देख्न सक्छौँ, वैवाहिक जीवनमा पवित्र आत्माले भरिपुर हुनु, याद गर्नुहोस्। के अरे, गलाती 5:22-32 पावलले के भन्छन्, मण्डली र ख्रिस्तको सम्बन्ध, श्रीमान र श्रीमतीको बिचको सम्बन्ध, आत्माले भरिपुर, याद गर्नु कति महत्त्वपूर्ण कुराले दाज्नु भएको छ यस पावलले, यसु ख्रिस्तको सम्बन्ध र मण्डलीको सम्बन्ध, श्रीमान र श्रीमतीको बिचको सम्बन्ध। त्यस कारणले वैवाहिक जीवनमा आत्माले भरिपुरीको लागि एकदमै महत्त्वपूर्ण कुरा छ। त्यस कारणले बाइबल अध्ययन गर्नु कुरा आवश्यक छ, त्यस कारणले प्रार्थनामा सँगै गर्नु आवश्यकता छ, त्यस कारणले एकले अर्कालाई परमेश्वरको महिमाको कामको लागि अगाडि जानु आवश्यक छ। यो महत्त्वपूर्ण कुरा याद गर्नु, यसलाई हामीले याद गर्नु छ। त्यसो काम गर्ने ठाउँमा 6:5-9 याद गर्नु, तिमीहरू चाहिँ के हो, गवाही हो, साक्षी हो। काम गर्ने ठाउँमा तिमीहरूको मालिक जस्तो सुकै भए पनि, तिमीहरू त्यो मालिकसित नहेर या क्रूर मालिक भए पनि, तिमी कामदार हो, तिमी नोकर हो, तिमीले आफ्नो जिम्मेवारी पुरा गर, पवित्र आत्माको भरिपुरी हो मात्रै गर्न सकिन्छ त्यो काम। तिम्रो काममा धेरै मान्छेहरू काम, हामी याद गर्नुहोस्, मैले भन्न खोजेँ, एकजना पास्टर हाम्रो हुनुहुन्थ्यो, म उहाँको नाउँ लिन चाहन्न, उहाँलाई हामीले सपोर्ट पनि गरिरहेका छौँ, अनि तर उहाँलाई, उहाँ चाहिँ यो काम मेस, यो खेतीपाती काट्ने समयमा, यस्तो समयमा उहाँलाई काम गर्न मान्छेले बोलाउँछन् रे, अनि अरूलाई नबोलाइकन उहाँलाई, उहाँ चाहिँ एक दिन पनि खाली हुनुहुन्न अरे। किन रे थाहा छ, उहाँ ठग्नुहुन्न, उहाँ ठग्नुहुन्न, मतलब याद गर्छ, हो हामी महत्त्वपूर्ण कुरा, हामी ठग्दैनौँ। हामीले 8 काम भनेपछि हामी 8 काम गर्छौँ, याद गर्नुहोस्, यो महत्त्वपूर्ण कुरा हो क्रिस्चियन जीवनको लागि। त्यस कारण हाम्रो काममा हाम्रो मालिकले हामीलाई देखेर वा क्रिस्चियन जस्तो, याद गर्नुहोस्, म एकचोटि साटोबाटीमा बस्नको लागि घर खोज्न गएको, अनि झन्डै 50 मैले घर खोजेँ, 48 घरको मान्छेले तपाईँ क्रिस्चियन हुनुहुँदो रहेछ, दिन पाए हुन्थ्यो तर मेरो घरमा खाली छैन, मेरो घर तपाईँलाई पुग्दैन, यस्तै जवाफ दिएँ। अनि 48 मानिसले चाहिँ घर दिने मनसाय गरे, दुईजना मान्छेले के भने, एक क्रिस्चियनलाई त हामी घर दिँदैनौँ, किन भन्दा हल्लागिरी हुन्छ नि, भजन गाउँछन्। अनि मैले भने, तपाईँको घरमा हामी जाँड खाएर हल्ला गर्दैनौँ, हामी भजन गाउँछौँ, त्यस्तो हल्ला गर्छौँ। हामी माथि हामी भाडाको चर्चमा हुँदाखेरि हाम्रो घरबेटी चाहिँ हिन्दू हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ उहाँले के भन्नुहुन्थ्यो, क्रिसमसको बेलामा चामलको बोरा, दुध 40-50 पाकेट, अनि पाउरोटीहरू ल्याएर दिनुहुन्थ्यो। किन, अनि किन तपाईँले यसो गरे भने, ल तपाईँले मेरो घरमा भजन गाएर बस्नुभएको छ, याद गर्नु, त्यो उहाँलाई पनि भजन, म याद गर्नु, भजन भन्ने बित्तिकै सबैलाई मनपर्छ, सबैलाई राम्रो लाग्छ। त्यस कारणले त्यो किसिमको कुराहरू महत्त्वपूर्ण कुरा हो। मतलब मैले तपाईँलाई भन्नु खोजेको कुरा के भन्दाखेरि, हाम्रो काममा अरू मानिसहरूसँग हामी चाहिँ के गर्छौँ, हामी परमेश्वरको पवित्र आत्माको भरिपुरीको जीवनबाट गवाही हुन्छौँ, र शैतानको शक्तिको विरुद्ध खडा हुनलाई, शैतानको शक्तिको विरुद्ध, पवित्र आत्माको शक्तिमा। त्यस कारणले पावलले एफेसी 6:10 परमेश्वरको हात हतियार धारण गर भन्ने कुरा गर्नुभएको छ, होइन, 6:10-19 त्यही हुनुहुन्छ। हामी आफ्नो शक्तिमा खडा हुँदैनौँ, पवित्र आत्माको शक्तिमा खडा हुन्छौँ, पवित्र आत्माको सामर्थ्यमा खडा हुन्छौँ। वैवाहिक जीवनको लागि यो महत्त्वपूर्ण कुरा। अर्को कुरा हामी देख्छौँ यहाँ, पावलले, अनि अर्को कुरा चाहिँ हामी हेर्छौँ 19 हेऱ्यौँ भनेदेखि, हामी चाहिँ 5:6-19 हेऱ्यौँ भनेदेखि, अनि परमेश्वरको गवाही दिनको लागि हामी आत्माको शक्तिले भरपूर भएर मात्रै गवाही दिन सक्छौँ, साक्षी दिन सक्छौँ। र 5:18 आत्मालाई भरपूर हो, पावलले सल्लाह दिएका छैनन् यहाँ, भरपूर त हो भने, तर आत्माले भरिपुरी हो तिमीहरू, यहाँ चाहिँ आज्ञा गर्ने कुराहरू गर्दछन्। त्यस कारणले पवित्र आत्माले भरिपुरी हुनको लागि आवश्यकताहरू याद गर्नु, के आवश्यकता छ भन्दा, सबै कुरा उहाँलाई सुम्पनु। सुन्नुहोस् है, सब कुरा परमेश्वर तपाईँको हो, तपाईँले मलाई चलाउनुहोस्। अहिले हाम्रो क्रिस्चियन जगतमा यो किसिमको कुरा चाहिँ, मैले दोष लगाएको होइन, यसु ख्रिस्टको बाटोमा आफू हिँड्ने होइन, पवित्र आत्माले देखाउनु भएको बाटोमा आफू हिँड्ने होइन, मैले देखाएको बाटोमा पवित्र आत्मा र यसु ख्रिस्टलाई लाने हो। यताबाट आउनुहोस् प्रभु, त्यता जाने होइन, मतिर आउनुहोस् न, तपाईँलाई थाहा नै छैन त्यो मान्छे, त्यो ठाउँ, त्यो देश, त्यो जाति, मलाई याद गर्नुहोस्। यो कुराहरू हामीले सोच्न सक्छौँ। त्यस कारणले मैले जहिले पनि भन्छु, परमेश्वरको इच्छा खोज्नु भनेको के हो,
परमेश्वर को पवित्र आत्मा को अगुवाई में हिड़न वाने को क्यों पवित्र आत्मा को चाहना संपूर्ण कुरा वहाँ सुम्पन वहाँसंग समर्पित हो वैवाहिक जीवन महत्वपूर्ण कुरा उहाँलाई सम्पूर्ण एउटा कथा भनेर सुरु गर्छु कथा भनेको मतलब याद गर्नुस् पहिलो हेरौँ त यो पद नै हेरौँ पावलले के भन्छ भने पहिलो कोरिन्थ 6:19 मा तिमीहरूलाई थाहा छैन तिम्रो शरीर पवित्र आत्माको मन्दिर हो तिम्रो शरीर पवित्र आत्माको मन्दिर हो त्यसैले हाम्रो सबै कुरा सुम्पेर उहाँलाई काम गर्न दिनु सब कुरा उहाँलाई सुम्पेर काम गर्ने म मेरो शरीर पवित्र आत्माको मन्दिर हो प्रभु तपाईँले चलाउनुहोस् तपाईँले अगुवाई गर्नुहोस् पास्टरकालले यो धेरै किसिमले यो कथा भन्नुहुन्छ एउटा मानिस तपाईँ कहाँ पाहुना आयो होइन पाहुना आयो पाहुना आएपछि यो के अरे पोर्चुगिज भाषा होइन के अरे अर्को के भन्छ पोर्चुगिज स्पेनिस भाषामा चाहिँ सुकासा मिकासा भनेको चाहिँ तिम्रो घर मेरो घर मेरो घर तिम्रो घर भनेको है तपाईँलाई भनेको चाहिँ मेरो घर तपाईँको घर मेरो घर होइन सुकासा मिकासा भनेर भन्छ उनीहरूले जहिले पनि पाहुना गएपछि उनीहरूले त्यो भनेछ सुकासा मिकासा मेरो घर तपाईँको घर हो अनि एउटा पाहुना गयो त्यही भन्यो एउटा मानिसले सुकासा मिकासा मतलब यो मेरो घर तपाईँको सब तपाईँको यो सबै कुरा तपाईँ जे फ्रिज यहाँ छ भान्सा यहाँ छ यो सब मेरो बेडरुम यो हो यो हो यो सब तपाईँको होइन भनेर हामीले पाहुनालाई भन्यौँ र अनि मलाई काममा जानु थियो म चाहिँ काममा गएँ सुन्नुहोस् है के भन्यो भने गरेँ अनि तपाईँ के खाना पकाउनु पर्छ खाना पकाएर खानुहोस् भने म चाहिँ काममा गएँ अनि कामबाट फर्केर आउँदा त मेरो बेडरुममा गएर मेरो दराज खोलेर होइन त्यहाँ बैङ्कमा कति कति पैसा छ भने चेकबुक पल्टाउन थालेर होइन पाहुनाले अनि त्यसपछिबाट भन्न पुराना गोप्य चिठीहरू राखेको चिठीहरू पनि सब पढ्न थालेर त्यस्तो गर्न थाल्यो भने तपाईँ के गर्नुहुन्छ अनि ऊ आएर त के हुन्छ मैले तपाईँले अनि उसलेदेखि खुसी भएन मैले त तपाईँलाई अनि उसले के भन्ने थाहा छ तपाईँले भन्नुभयो होइन तपाईँको घर मेरो घर भनेर तपाईँले सब कुरा मलाई चलाउनुहोस् भने होइन हामी परमेश्वरलाई त्यही भन्छौँ परमेश्वरले हाम्रा सबै कुरा देखाइदिनुहुन्छ नि ए होस् गर है त नराम्रो गर्दैछ भन्दाखेरि अनि यो कुरा तपाईँ हस्तक्षेप नगर्नुहोस् न भन्न चाहन्छु भन्छु हामी होइन हामीलाई सबै कुरा उहाँलाई सम्पूर्ण भनेको त्यो उहाँले हाम्रो नराम्रो नराम्रो कुरामा हाम्रा ती न पहिलाका ती घृणित कुरा पल्टाउन थाल्नुभयो भने प्रभु धन्यवाद मैले छोडिसकेँ अब पवित्र आत्माको सामर्थ्य म अगाडि जान्छु भनेर जानु पर्ने ठाउँमा हामी परमेश्वरदेखि रिसाउँछौँ त्यो नहेर्नुहोस् न परमेश्वर मेरो गल्ती मेरो राम्रो मात्रै हेर्नुहोस् नराम्रो कुरा नहेर्नुहोस् भनेर हामी भन्छौँ सबै कुरा उहाँलाई सम्पूर्ण सब कुरा भित्र बाहिर बाहिर सब कुरा याद गर्नुहोस् त्यो पवित्र सम्पूर्ण भनेको त्यो पवित्र आत्माले भरिपूरी जीवन भनेको वैवाहिक सम्बन्धमा पनि याद गर्नुहोस् हामी सबै कमजोर गर्ने मानिसहरू हाम्रो जीवनमा कमजोर भएका हुनसक्छ छोडिदिनुहोस् त्यो कुरा अब हामी परमेश्वरको महिमाको लागि आत्माको भरिपूरी जीवनमा जान्छौँ प्रभु तपाईँको तपाईँले चलाउन चाहनुहुन्छ त्यस कारण जहिले पनि तपाईँलाई म भन्छु कि तपाईँ प्रार्थना गर्दाखेरि प्रभु तपाईँको इच्छा मेरो येशु ख्रीष्टले प्रार्थना गर्न त्यो सिकाउँथे भने तपाईँको इच्छा मेरो जीवनमा पुरा होस् मेरो इच्छा तपाईँले मेरो इच्छाअनुसार तपाईँ आउनुहोस् होइन तपाईँ के चाहनुहुन्छ कहिलेकाहीँ योसेफको जीवनमा परमेश्वरले दर्शन दिनुभयो राजा भएको तर उसको जीवनमा 13 वर्ष ऊ चाहिँ उसलाई खराब जीवनमा जिउनु पर्यो तर उसले के भन्यो कहिले गुनासो गरेछ तपाईँको इच्छा प्रभु तपाईँको चाहना उसले कहिले पनि होइन पोथीभरको श्रीमतले सज्याप समातेर लगेर चाहिँ व्यभिचारको कुरा गर्न खोज्दाखेरि उसले के भन्यो लुगै छोडेर भाग्यो हे याद गर्नुहोस् त्यस कारणले हाम्रो जीवन त्यो हो प्रिय त्यस कारणले परमेश्वरले हामीलाई त्यो किसिमको कुरामा अगुवाई गर्नुहुन्छ त्यस कारणले के गर्नुपर्छ पहिलो कुरो हामी सुम्पने उहाँलाई हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो हामी सुम्पन सक्छौँ उहाँलाई यो महत्त्वपूर्ण कुरा हो जसरी हामी सबै कुरा सुम्पन्छौँ र हाम्रो जीवनमा काम गर्न दिन्छौँ पवित्र आत्मालाई दोस्रो कुरा समर्पित भएर उहाँमा नियन्त्रण हुनु मतलब के भन्छ एफिसी 5:18 लगातार आत्माले भरिपूरी हो उहाँको नियन्त्रणमा उहाँको अगुवाईमा उहाँको चाहनामा
तिम्रो निरन्तर रूपमा अगुवाई छ आत्माको अगुवाईमा हिँड याद गर्नु धेरै जस्तो यहाँ हामीले हेर्यो भने तपाईले देख्नुहुन्छ हैन प्रेरितको पुस्तकमा प्रेरित 8 अध्यायमा 26 देखि 31 सम्म चाहिँ त्यो केरे फिलिपलाई चाहिँ के गर्नुभयो उले आत्माको अगुवाईमा उनी रथमा जान भनेर परमेश्वरले अगुवाई गर्नुभयो त्यसपछि उनले त्यही गरे प्रेरित 10 अध्यायमा पत्रुसलाई कर्नेलियसको घरमा जानको लागि आत्माले अगुवाई गरेको त्यही कुरा हामी देख्छौं 10 को 17 देखि 21 सम्म पत्रुसलाई आत्माको अगुवाईमा पाउलले एन्टियोकमा 13 को 2 देखि 3 सम्म पाउल र बर्नबासलाई उनीले आत्माले भरिपूर्ण मान्छे छुट्याएर परमेश्वरको सेवा गर्नको लागि बर्नबासलाई अलग गरे मेसेडोनियामा पाउललाई प्रेरितले प्रेरित 16 को 6 देखि 9 सम्म चाहिँ आत्माले त्यहाँ नजानु भन्ने अब कुरा गर्नु भएको थियो अनि यी सबै कुराहरू याद गर्नुस् हामी यसरी गर्न सक्छौं पाश्चालले अस्ति म युरोकनमा हुँदाखेरि पाश्चालले मलाई के भन्नु भने मैले भने यस वर्ष तपाई आउनु हुन्न पाश्चाल जहिले पनि आत्माको अगुवाईमा आफ्नो कुरा गर्नुहुन्छ अनि उहाँले भन्नुभयो म चाइना निश्चित जान्छु तर नेपालको ढोका पनि अहिले बन्द गरिसकेको छैन उहाँले भन्नु भएको जहिले पनि उहाँ परमेश्वरले देखाउनु भयो भने उहाँ नेपाल आउन सक्नुहुन्छ उहाँले भन्नु मलाई नेपाल पनि जान सक्छु म थाइल्यान्ड पनि जान सक्छु म जापान पनि जान सक्छु एउटा जान सक्छु एउटा कन्ट्री उहाँले त्यो भन्नुभयो त्यस कारणले जहिले पनि उहाँ त्यो किसिमको कुराले हिँड्नुहुन्छ त्यस कारणले हाम्रो जीवन पवित्र आत्माको नियन्त्रणमा पवित्र आत्माको अगुवाईमा हामी परमेश्वर जे चाहनुहुन्छ त्यही किसिमको कुरामा हामी हिँड्न सक्छौँ त्यस कारणले यो किसिमको कुरा महत्त्वपूर्ण कुरा हो यसलाई हामीले पवित्र आत्माले तिम्रो लागि बास गर्ने मात्र होइन तिम्रो अगुवाई गर्न दिनुहोस् खालि बास गर्ने मात्रै बस्न मात्रै होइन हाम्रो वैवाहिक जीवनमा उहाँलाई अगुवाई गर्न दिनुहोस् यो महत्त्वपूर्ण कुरा गलाती 5 को 16 देखि 20 सम्म के छ हैन त्यहाँ चाहिँ भन्नु न पवित्र आत्माको विरुद्धका कुराहरू छन् तर पवित्र आत्माको फलहरू 22 देखि 25 सम्म याद गर्नुहोस् तपाईले प्रेम आनन्द शान्ति भलाइ विश्वस्तता याद गर्नुहोस् अगुवाई गर्न दिनुहोस् पवित्र आत्माको सामर्थ्यमा पवित्र आत्माको अगुवाईमा हामीलाई अगाडि जानलाई दिनुहोस् याद गर्नुहोस् यहाँ 3 कुरा भन्छ एउटा प्रेम आनन्द शान्ति वा मेलमिलाप जसलाई चाहिँ भित्री गुण याद गर्छ प्रेम आनन्द शान्ति यो चाहिँ भित्री गुणहरू मेलमिलाप जुन शान्ति या मेलमिलाप कुनैमा शान्ति ट्रान्सलेसन गर्छ शान्ति भएर मेलमिलाप हुन्छ नि झगडा हुन त हुँदैन नि शान्ति भएपछि त्यस कारण मेलमिलाप र शान्ति लगभग उस्तै किसिमको कुरा हो सहनशीलता कृपा र भलाइ अरूसँग गर्ने सहनशीलता अलि गाली गरेर सहने अरूसित गर्ने किसिमको कुराहरू विश्वास नम्रता र स्वयं परमेश्वरको अगाडि हाम्रो चरित्र याद गर्नुहोस् पवित्र आत्माको भरपूर जीवनमा देखिने यस किसिमको कुराहरू प्रेम आनन्द शान्ति के हो हाम्रो भित्री गुण हो अनि हाम्रो सहनशीलता कृपा र भलाइ अरूसँग गर्ने कुराहरू हो र विश्वास नम्रता स्वयं परमेश्वरको अगाडि हाम्रो चरित्र हो याद गर्नुहोस् यो महत्त्वपूर्ण कुरा हामी पवित्र आत्माको भरिपूरी मात्रबाट मात्रै यी कुरा हाम्रो जीवन हुन्छ हामी आफ्नै बलले हुँदैन हामी पवित्र आत्माको सामर्थ्य पवित्र आत्माको शक्ति र पवित्र आत्माको भरिपूरी हामीले यो कुरा गर्न सक्छौँ साँच्चै नै पवित्र आत्माले भरिपूरी मानिस उसको जीवनमा के हुन्छ भने एफिसी 5:19-20 भन्छ आराधनामय जीवन परमेश्वरको महिमा आराधना गर्ने जीवन याद गर्नुहोस् अलिकति बाइबलमा हामी हेरौँ एफिसीको पुस्तक 5 तपाईँलाई मैले अघि पनि भनिसकेँ याद गर्नुहोस् 5:19-20 के भन्छ आपसमा भजन स्तुतिगान आत्मिक गीतहरूद्वारा बात गर प्रभुको निम्ति आफ्नो हृदय गाओ र भजन गर हाम्रा प्रभु येशू ख्रिस्टको नाउँमा परमेश्वर पितालाई सबै कुराहरूको निम्ति सधैँभरि धन्यवाद चढाओ याद गर्नुहोस् आत्माले भरिपूर्ण सधैँभरि सबै परिस्थितिमा सबै अवस्थामा दुःखमा सुखमा रमाइलोमा हामी धेरै जस्तो के छ सुख पायो भने ओ प्रभु धन्यवाद दुःख पायो भने हे प्रभु के गरे यो सब परिस्थितिमा प्रभु धन्यवाद ठिकै छ याद गर्नुहोस् योसेफको जीवन याद गर्नुभएको छ उसको गुनासो हामी बाइबलमा कहीँ पाउँछौँ खाडलमा पर्दाखेरि दाजुभाइले बेच्दाखेरि अर्काको घरमा नोकर भएर बसेर झ्यालखानामा जाँदाखेरि उसको गुनासो कहीँ पनि छैन किन थाहा छ के कुराले उसको गुनासो छैन भने देखाउँछौँ भने
पोथीफर को घर में जान वही घर को प्रधान नौकर बना रख दी जेल में जान जेल को सबभा ठूल अगुआ बना रख दी उसे गुनास ही गुनासो करने मानी करतेन याद कर उसे जैसे आराधनामय जीवन जो पवित्र आत्मा भरपूर जीवन यो आराधनामय जीवन तेस कारण पवित्र आत्मा भरपूर मानसले उसको जीवन में आराधनामय हो पवित्र आत्मा को भरीपूरी वैवाहिक जीवन में हामीलाई असल करना सहायता गर्छ एफएसी 5 को 22 देखि 25 सम्म हैन मतलब याद गर्नु पवित्र आत्मा को भरीपूरले वैवाहिक जीवन असल बनाउँछ वैवाहिक जीवन परमेश्वर को महिमा करने कुरा में हामीलाई हेर्छ त्यसकारणले यो महत्वपूर्ण कुरा बाइबलले हामीलाई बताएको कुरा अर्को कुरा आत्माले भरपूर मानिस उसको काम में आशीषित हुन्छ एफएसी 6 को 5 उसको काम में जसैगरी जोसेफ को जीवन हेरेको थियो हामीले आशीषित हुन्छ उसो त्यो काममा परमेश्वरले आशीषित गर्ने कुरा गर्छ आत्माले भरपूर मानिस ऊ आत्मिक लडाईमा बल प्राप्त गर्छ र परमेश्वरको हात हतियार धारण गर्छ एफएसी 6 को 10 देखि 18 सम्म आत्माको भरिपूरीमा परमेश्वरको वचन परमेश्वरको हात हतियारलाई उसले चाहिँ गर्छ आत्माको भरिपूरी मानिस गवाही बन्न उसलाई सहायता हुन्छ एफएसी 6 को 19 पावलले के भन्छ मेरो निम्ति पनि प्रार्थना गर म अरुको सामु मुख खोल्न सकौँ परमेश्वरको आराधना गर्न सकौँ त्यस कारणले गर्दा यो भन्नु न हाम्रो जब वैवाहिक जीवन राम्रो हुन्छ हाम्रो जीवन आराधनामय हुन्छ जब आराधनामय जीवन हुन्छ वैवाहिक जीवनमा पवित्र आत्माले भरपूरी साथ हामी अगाडि जान्छौँ पवित्र आत्माले भरपूरी हुन्छ हामी हाम्रो काममा पनि हामी आशीषित हुन्छौँ काममा पवित्र आत्माले भरपूर भएर परमेश्वरको इच्छा अनुसार हामी छ जब काममा हुन्छौँ हामी के गर्छौँ आत्मिक लडाइँमा परमेश्वरको हात हतियार धर्न थाल्छौँ के छ विश्वासको ढाल पवित्र आत्माको तरवार सत्यताको कम्मरपेटी धार्मिकताको छाती पाता पवित्र आत्माको तरवार बाइबल हामी बोक्न थाल्छौँ मुक्तिको टोप लाउन थाल्छौँ त्यसपछि हामी पवित्र आत्माले ती किसिमका हात हतियारलाई गर्छौँ आत्माले भरपूर मानिस गवाही बन्न अनि त्यसपछि उसले गवाही भन्छ ख्रिस्टको प्रेमले आज मलाई बाँचेको छु ख्रिस्टको प्रेमको कारणले म यो भएको छु त्यसकारणले आत्माको भरिपूरी जीवन महत्त्वपूर्ण हो याद गर्नुहोस् यो जीवन जहिले पनि हामी परमेश्वर वैवाहिक जीवनलाई आत्माको भरिपूरीमा हामीले अगाडि बढाउँछौँ शैतानले मौका पाउँदैन हामी परमेश्वर चाहनुहुन्छ वैवाहिक जीवनमा आत्माको भरिपूरी आफ्नै सामर्थ्यमा होइन आफ्नै बलमा होइन आफ्नै शक्तिमा होइन पवित्र आत्माको शक्तिमा अगाडि गएको परमेश्वर चाहनुहुन्छ पवित्र आत्माको शक्तिमा अगाडि बढेको परमेश्वर चाहनुहुन्छ त्यसकारण यो महत्त्वपूर्ण कुरा विवाहको लागि आत्माले भरिपूर्ण जीवन आमेन हुन्छ हामी ब्रेक गर्नु